आदरणीय दर्शकवृन्दहरू, पुस्तकसँग एकैछिन कार्यक्रमको प्रस्तुता म दामोदर ढकाल दीपक आज पनि हाजिर भइसकेको छु र हिजोको कार्यक्रममा हामीले आदरणीय कवि मुरली प्रसाद ढकाल ज्यूको कविता संग्रह रगत र आँसुको पोखरी भूकम्पीय काव्यिक दस्तावेजको बारेमा चर्चा परिचर्चा गरेका थियौं र आज चाहिँ बाल साहित्य विकास मञ्चकी अध्यक्ष आदरणीय दिज्यू सीता विष्ट कार्की शिविकाको संस्मरणका पाइलाहरू कविता संग्रह बारे केही बेर हामी चर्चा परिचर्चा गर्नेछौँ र संस्मरणका पाइलामा हार्दिक शुभकामना भनेर डाक्टर शैलेन्दु प्रकाश नेपाल सरले लेख्नु भएको छ। प्राध्यापन समाज सेवा तथा साहित्य सृजनामा उत्तिकै लागि पर्ने सीताजीको प्रकाशाधीन संस्मरणका पाइलाहरू कविता संग्रह अनुभूतिगत सौन्दर्यले परिपूर्ण रचनाहरूको सङ्कलन हो। रोचक शैलीमा रचिएका कविताहरूले समयको साक्षीको रूपमा प्रस्तुत भएका छन् भनेर डाक्टर शैलेन्दु प्रकाश सरले लेख्नुभएको छ। यसै गरी तिलक प्रसाद नुइटेल, जसलाई हामी चारै वेदका नेपालीमा अनुवाद गर्ने सिद्धहस्त अनुवादकको रूपमा चिन्छौँ, तिलक प्रसाद लुइटेल सरले लेख्नुभएको छ। मान्छे बाध्य छ यी दुवै बाटाको सन्तुलन गरी हिँड्नको लागि। जीवन आरोह र अवरोहको साक्षी बन्दै कविता संग्रहले आफ्नो भूमिका निर्वाह गर्न खोजेको छ। आखिर दुःख सुख सबैले भोगेकै हुन्छ। त्यसो हुँदा पाठकले आत्मसन्तुष्टि लिने बलियो सम्भावना कतिपय कविताहरूमा देखिन्छ भनेर लेख्नुभएको छ। त्यसै गरी संस्मरणका पाइलाहरूमा पाण्डुलिपि पढिसकेपछि भन्ने अर्को एउटा शीर्षकमा डाक्टर घनश्याम परिश्रमी लेख्नुहुन्छ, यी कविता संग्रहभित्रका विभिन्न शीर्षकमा आबद्ध 26 कविताहरू समाविष्ट छन्। यी सबै कवितामा कवयित्री सीताले आफ्नो जन्मभूमि र त्यसको सेरोफेरो तथा त्यहाँको भूप्रकृति, संस्कृति, परम्परा आदिलाई कथ्य बनाएकी छिन्। भनिन्छ महिलाहरूको लागि माइती अत्यन्त प्रिय हुन्छ, माइतको कुकुर पनि प्यारो हुन्छ भन्ने उक्ति नै प्रचलित छ। वस्तुतः यी कविता माइती देशको सम्मान र प्रशंसामा केन्द्रित छन्। आफ्नो जन्मभूमि एवं माइती पाल्पा डबका र त्यस वरपर अर्थात् सेरोफेरोको प्रशंसाजन्य वर्णन यी कविताहरूको कथ्य रहेको छ। वस्तुतः यसलाई कविता संग्रहको विकल्पमा खण्डकाव्य नै बनाउन सकिने थियो। डबका, रानीवन, भालुवन, सोमहरको स्कुल, गोहदीको उकालो, ढाब, भैरवस्थान, श्रीनगर, रानीमल जस्ता ठाउँहरूको चित्रण यी कवितामा बडो रुचिका साथ सठिक ढङ्गले गरिएको पाइन्छ भनेर डाक्टर घनश्याम परिश्रमी सरले भूमिकामा लेख्नु भएको छ। र सीता विष्ट कार्कीले लेख्नुहुन्छ, यो मेरो 8औं कृति हो। जहाँ म जन्मेँ, हुर्केँ, बढेँ, खेलेँ, पढेँ त्यहाँको अटुट सम्झना हो। यो सानो गद्यात्मक कविताको लेखन र प्रकाशनबाट जन्मस्थानको दूतको भार तिर्न नसके पनि केही हदसम्म भए पनि संस्मरणका पाइलाहरू मार्फत मेरो जन्मभूमिलाई जीवनभर स्पर्श गर्न खोजेकी छु भनेर कवयित्री सीता विष्ट कार्कीले लेख्नु भएको छ। र यसरी विभिन्न विद्वानहरूले यसमा लेख्नु भएको छ र 26वटा कविताहरू यसमा सङ्ग्रहित छन् भनेकै छु मैले। र कविताहरूमा समयको डायरी, मेरो डबकाको दसैँ, डबका तिमीले के भन्यो होला, म भेट्न जाँदा एकछिन तिमीलाई, मेरो यहाँको बगैँचाबाट, मेरो पहिलो पाइला, मेरो रानीवन, भालुवन, बारी सुगा र बाँदर, गुराँस फुल्ने सुन्दर गाउँ, सुन्दर हावापानी र बानी, चेतनामा डबका र पाल्पा, मेरो अक्षरको पहिलो पाइला, मेरा गुरुहरू, ढाउ, कालिका स्कुल, संस्मरणका पाइलाहरू, देशभित्र, पाल्पाको माडी फाँट, श्रीनगर, तिमी, भैरवस्थान, माइला दाई, खेतलाको महोत्सव, आमा भनेर बोलाइरहेछु, म राजधानी आएको छु, पाल्पाको ताजमहल आदि शीर्षकमा यसमा कविताहरू लेखिएका छन्, कविताहरू प्रस्तुत गरेका छन्। र म माइला दाई शीर्षकको कविता वाचन गर्न गइरहेको छु। यसै कविताबाट, यो कविता चाहिँ 56 पेजमा छ। यो संस्मरणका पाइलाहरू कविता संग्रहको 56 पेजमा छ। माइला दाई भन्ने कविता म वाचन गर्दैछु।
वर्षौं भयो तिमी र म सँगै नखेलेको, तिमी र म स्कुल सँगै नगएको। माइला दाई, मलाई तिम्रो याद आइरहेछ। कहिलेकाहीँ झोलाभरि किताब हुँदा कति पटक झोला बोकिदिन्थ्यौ, कति पटक मेरो हात समाई डोर्याएर हिँड्थ्यौ, कति पटक उकालोमा बोक्थ्यौ। त्यसैले आज त्यो दिन खोजिरहेछु माइला दाई। जताततै तिमीलाई सोचिरहेछु, तिमी किन कहीँ छैनौ। पल पलमा म खोजिरहेछु, लुकामारी खेल्दैछौ कि भनेर, मलाई झुक्क्याएर कतै बादलमा लुक्यौ कि भनेर। म आँखा बन्द गरेको बेला कोसौँ टाढा गएर भागेछौ कि, कति सोधिरहेको छु, कति खोजिरहेको छु माइला दाई। भन त तिमी कहाँ छौ भो। अब त म खेल्दिनँ तिमीसँग लुकामारी, तिमीलाई बोकाउँदिन गरुङ्गो किताबको झोला। नजिक आउन माइला दाई एकपटक, तिमीसँग हिसाब सोध्न मन छ। अङ्क गणितको हिसाब, ज्यामितिको हिसाब, अल्जेब्राको हिसाब। हो म गर्दैछु माइला दाई, आउन दाई। वर्षौं भयो तिमीसँग हिसाब नसिकेको, तिमीसँग नखेलेको। मलाई मनपर्ने नारायण गोपालका गीत गाएर, अरुणा लामा र तारादेवीको गीत गाएर आउन माइला दाई। म तिमीलाई सम्झिरहेछु, सपनामा देखिरहेछु। माइला दाईको सम्झनामा लेखिएको माइला दाई शीर्षकको यो कविता मैले यहाँ प्रस्तुत गरेँ र यसमा भएका सम्पूर्ण कविताहरू अति नै बिम्बात्मक छन्। हाम्रो अतीतलाई, हामी जन्मिएको जन्मभूमिलाई सम्झने खालका छन्। जो कोहीले आफ्नो जन्मभूमिको काली ओराली, देउराली चौतारी सबै यो कविता सङ्ग्रह पढिसकेपछि सम्झने छन्। यसरी यो कविता सङ्ग्रह तयार भएको छ र यो कविता सङ्ग्रहको जम्मा मूल्य 150 रुपैयाँ मात्र रहेको छ। यदि तपाईहरूलाई पनि यो कविता सङ्ग्रह आवश्यक परेमा यसकी लेखिका आदरणीय कवयित्री सीता विष्ट कार्की सिद्धिका र मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई यति नै। भोलि अर्को किताब सहित बिदा हुन्छु। नमस्ते।